हेलो साथीहरू सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा म क्यान्डलस्टिक प्याटर्नको बारेमा हजुरलाई बेसिक कुरा बुझाउन गइरहेको छु। यदि हजुरहरूलाई टेक्निकल एनालाइसिस गर्न आउँछ भने यो भिडियो हजुरहरूको लागि होइन। आज हामी जो भर्खरै सेयर मार्केटमा प्रवेश गर्नुभएको छ उहाँहरूको लागि क्यान्डलस्टिक प्याटर्न भनेको के हो, क्यान्डलस्टिक प्याटर्न कसरी बन्छ र यो क्यान्डलस्टिक प्याटर्नले कसरी काम गर्छ, यसको उत्पत्ति कहाँदेखि भयो भन्ने कुराको बारेमा विस्तृत जानकारी दिन गइरहेको छु। अब भिडियो सुरु गर्नुभन्दा अगाडि म हजुरहरूलाई एउटा कुराको जानकारी दिन चाहन्छु। हामीले क्यान्डलस्टिक प्याटर्नको बारेमा अध्ययन गरिसकेपछि हामीले टेक्निकल एनालाइसिस गर्न सक्छौँ र टेक्निकल एनालाइसिस हामीले सर्ट टर्म ट्रेडिङको लागि काम लाग्ने गर्छ। यदि हजुरहरू यो हाम्रो नेपालको मार्केटमा 3 दिन 4 दिनपछि बल्ल एकचोटि बेचेर किन्न मिल्छ, अर्थात् एउटा ट्रेड कम्प्लिट हुनको लागि 3 देखि 4 दिन लाग्ने गर्छ। तर अब तपाईँ लङ टर्म इन्भेस्टमेन्ट गर्नुहुन्छ भने लङ टर्म इन्भेस्टमेन्ट भनेको तपाईँको 6 महिनादेखि अथवा 3 महिनादेखि माथि नै भन्ने गर्छ त्यसलाई चाहिँ। अब त्यसको लागि इन्भेस्टमेन्ट गर्नको लागि तपाईँ इन्भेस्टर हो भने तपाईँले चाहिँ फन्डामेन्टल एनालाइसिस गर्नुपर्ने हुन्छ। तपाईँले टेक्निकल एनालाइसिस गरेर सेयर किनबेच गर्न सक्नुहुन्न र त्यसको लागि पनि हामी छुट्टै भिडियोमा कुरा गर्नेछौँ। र आजको यो क्यान्डलस्टिक प्याटर्न भनेको सम्पूर्ण सर्ट टर्म ट्रेडरहरूको लागि जान्नै पर्ने हो। लङ टर्म इन्भेस्टमेन्ट गर्नेहरूको लागि जाने पनि हुन्छ र नजाने पनि हुन्छ। र अब भिडियोलाई सुरु गरौँ। यो क्यान्डलस्टिक प्याटर्न चाहिँ सन् 1700 जापानमा चामलको ट्रेडिङ हुन्थ्यो अरे। त्यहाँ एउटा व्यापारी थियो जसको नाम मुनेसिया होमा थियो। उनले सबैभन्दा पहिला एउटा कुरा थाहा पाए कि कुनै पनि सामानको प्राइस एउटा प्याटर्नमा घटबड हुन्छ। यो कसैले मनमानी गरेर जति राख्यो त्यति रहँदैन। त्यसपछि उनले एउटा सिस्टम लागू गरे जसलाई क्यान्डलस्टिक प्याटर्न भनिन्छ। त्यसबाट मनग्गे पैसा कमाए। फेरि टाइम अनुसार यस प्याटर्नलाई विभिन्न भाषामा अनुवाद र प्रयोग गर्न थालियो भनेर भन्छ होइन। सिम्पली अब क्यान्डलस्टिक प्याटर्नमा चाहिँ तपाईँको दुईवटा क्यान्डल हुन्छ। एउटा हुन्छ बुलिश क्यान्डलस्टिक प्याटर्न र अर्को हुन्छ बियरिश क्यान्डलस्टिक प्याटर्न। अब बुलिश क्यान्डलस्टिक प्याटर्न के हो त भन्दाखेरि तपाईँले कुनै चार्टमा नेप्से चार्ट कुनै कतै युट्युबमा एनालाइसिस गर्दाखेरि एउटा ग्रिन कलरको क्यान्डल देख्नु भएको होला, त्यसलाई चाहिँ बुलिश क्यान्डलस्टिक प्याटर्न भनिन्छ। र अर्को बियरिश क्यान्डल रातो कलरको क्यान्डल देख्नु भएको होला, त्यसलाई चाहिँ बियरिश क्यान्डलस्टिक प्याटर्न भनिन्छ। अब यो बुलिश क्यान्डलस्टिक प्याटर्न र बियरिश क्यान्डलस्टिक प्याटर्न कसरी बन्छ त भन्ने कुराको बारेमा म हजुरहरूलाई छोटो जानकारी दिन्छु। सुरुमा ल मानौँ एउटा क्यान्डल ओपनिङ प्राइस 200 रुपियाँमा ओपन भयो र त्यो घटेर तपाईँको 180मा आएर लो बनायो। 180मा लो बनाइसकेपछि त्यो क्यान्डल माथि बढ्दै गएर 300मा हाई बनाइसक्यो। 300मा हाई बनाएर अलिकति तल घटेर 280मा क्लोज भयो भने त्यस्तो खालको क्यान्डललाई के भनिन्छ भन्दा बुलिश क्यान्डलस्टिक प्याटर्न भनिन्छ। किनभने यसमा ओपनिङ प्राइस भन्दा क्लोजिङ प्राइस धेरै छ। जसको ओपनिङ प्राइस भन्दा क्लोजिङ प्राइस धेरै हुन्छ त्यसलाई के भनिन्छ, बुलिश क्यान्डलस्टिक प्याटर्न भनिन्छ। र जुन ओपनिङ प्राइस भन्दा तलको लोअर भाग हुन्छ त्यसलाई लोअर स्याडो भनिन्छ अथवा लोअर विक पनि भनिन्छ। र क्लोजिङ प्राइसदेखि माथि रहेको सानो त्यो स्याडो जस्तोलाई त्यसलाई अप्पर स्याडो अथवा तपाईँको अप्पर विक भनेर भनिन्छ। अब त्यस्तै यो त थियो बुलिश क्यान्डलस्टिक प्याटर्न। अब बियरिश क्यान्डलस्टिकको प्याटर्नको कुरा गर्दाखेरि सुरुमा मानौँ ल मार्केट तपाईँको 300मा ओपन भयो। 300मा ओपन भइसकेपछि यो थोरै माथि गएर 320मा हाई बनाएर तल फर्कियो। तल फर्किसकेपछि सबभन्दा तल 200मा गएर लो बनायो र अलिकति माथि 220मा गएर क्लोजिङ भयो। तपाईँको जुन क्यान्डलमा ओपनिङ प्राइस भन्दा क्लोजिङ प्राइस थोरै छ भने त्यस्तो क्यान्डलस्टिक प्याटर्नलाई के भनिन्छ, बियरिश क्यान्डलस्टिक प्याटर्न भनिन्छ। अब तपाईँको यो बियरिश क्यान्डलस्टिक प्याटर्नमा चाहिँ ओपनिङ प्राइस माथि हुन्छ र क्लोजिङ प्राइस तल हुन्छ र यो रातो कलरको हुन्छ। यो चाहिँ सधैँ जानिरहनु पर्छ। बियरिश क्यान्डलस्टिक प्याटर्न र तपाईँको यो बुलिश क्यान्डलस्टिक प्याटर्न चाहिँ अपोजिट हुन्छ ठ्याक्कै, ओपनिङ प्राइस र क्लोजिङ प्राइस। अब त्यस्तै ओपनिङ प्राइस भन्दा माथि रहेको विक जुन स्याडो हुन्छ त्यसलाई चाहिँ बियरिश क्यान्डलमा नि हायर स्याडो अथवा हायर विक भनेर भनिन्छ भने तपाईँको क्लोजिङ प्राइसदेखि माथि रहेको जुन भाग हुन्छ त्यसलाई के भनिन्छ, क्लोजिङ प्राइसदेखि तल रहेको भागलाई चाहिँ के भनिन्छ, लोअर स्याडो अथवा लोअर विक भनेर भनिन्छ। यो त थियो क्यान्डलस्टिकमा मध्ये पनि बियरिश क्यान्डलस्टिक र बुलिश क्यान्डलस्टिकको सर्ट इन्ट्रोडक्सन। अब यसभित्र नि हामीले थुप्रै क्यान्डलस्टिक प्याटर्नको बारेमा अध्ययन गर्नुपर्ने हुन्छ। यामरहरू आउँछ, डोजीहरू आउँछ, थुप्रै हुन्छ। त्यसको बारेमा पनि म पनि अरू भिडियोहरू बनाएर उपस्थित हुनेछु। यो चाहिँ सर्ट टर्म ट्रेड गर्नेहरूको लागि, बिगिनरको लागि चाहिँ एकदमै बिगिनर भिडियो गाइड हो। हस् त, भिडियो हेर्नुभएकोमा धेरै धन्यवाद। अरू यस्तै टेक्निकल एनालाइसिस सम्बन्धी भिडियोको लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला।